नमस्ते। आँखी जालमा हार्दिक स्वागत। श्री 5 को सरकारले आफ्नो कुल बजेटको 14% भन्दा बढी रकम शिक्षा क्षेत्रमा लगानी गर्छ। त्यसमध्ये पनि अधिकांश प्राथमिक शिक्षामा नै लगानी हुन्छ। यो लगानी अनुसार हामीले शिक्षा क्षेत्रबाट उपलब्धि पाएका छौं त? उदाहरणहरू हेर्ने हो भने उपलब्धि त्यति सन्तोषजनक छैन। अर्कोतिर नेपालको शिक्षा नीति कता जाँदैछ भन्ने त्यति स्पष्ट छैन। सरकारी र बोर्डिङ स्कुलका नाउँमा नेपालमा 2वटा वर्गहरू जन्मिरहेका छन् र तिनीहरू बीच भारी भिन्नता हुँदाहुँदै पनि तिनीहरू एक आपसमा प्रतिस्पर्धा गर्न बाध्य छन्। प्राथमिक शिक्षाका बारेमा सुशील मैनालीको एउटा रिपोर्ट। अँध्यारो कोठा सुकुलको बसाई। कोठामा पर्याप्त उज्यालो छैन। भौतिक सुविधा नाम मात्रको छ। शिक्षा मन्त्रालयको छेउमा रहेर पनि ज्याठाको यो स्कुलको अवस्था दयनीय छ। 2017 सालमा स्थापना भएको यो स्कुलको अहिलेसम्म आफ्नो भवन छैन। स्कुलको नाममा रहेको जग्गा त्यसै खाली बसिरहेको छ। अति निम्न आय स्तर भएका विद्यार्थीहरू मात्र पढ्ने हुनाले भवन निर्माण र पूर्वाधार विकासतर्फ कसैले ध्यान दिएको छैन। टोलवासीका लागि निजी तथा आवासीय विद्यालय नै पर्याप्त छन्। अब यहाँ चाहिँ कस्तो भने यो एक त हाम्रो यहाँ टोलबाटै चाहिँ नि टोलको मान्छेहरू यहाँ पठाएको छैन। यो टोललाई चाहिँ स्कुल नचाहिने हगि त्यस्तो भइराखेको छ। अनि यहाँ स्कुल आउने भनेको नि चाहिँ एकदम टाढाबाट सामाखुसीबाट बालोजुबाट आइराखेको छ। अब त्यो एकदम पैसा नहुने अब उनीहरूको चाहिँ कुनै कुनै चाहिँ के भने अब कुनै कुनै तरकारी पसल छ हगि। अब जस्तो कि हिजो अस्ति मात्रै यहाँ चाहिँ तरकारीको हडताल भयो। अब हडताल भयो भनेर चाहिँ उनीहरूले चाहिँ भातै खान पाएन भनेर बचार नै स्कुल आएन। त्यस्तो यहाँ बहालको खुल्ला ठाउँमा बसेर विद्यार्थीहरू पढिरहेका हुन्छन्। स्कुलको आफ्नो घन्टी समेत छैन। केही वर्षदेखि पैसा तिर्न नसकेर बिजुलीको लाइन काटिएको छ। श्री 5 को सरकारले कुल बजेटको 14% शिक्षामा लगानी गर्छ। त्यसको 55% लगानी प्राथमिक शिक्षामा छ। अर्थात् सरकारले एउटा प्राथमिक विद्यालयको लागि वार्षिक झन्डै 2,40,000 लगानी गरेको छ। शिक्षामा सरकारको लगानी बढिरहेको छ, तर स्कुललाई चक डस्टर किन्न र परीक्षा सञ्चालन गर्न समेत धौधौ परिरहेको छ। अहिले मसलन भनेर चाहिँ जिल्ला शिक्षा कार्यालयबाट वार्षिक चाहिँ 1500 आउँछ। अब त्यो पनि चाहिँ 60 सालदेखि मात्रै दिइराखेको। 60 सालदेखि कति हो अहिलेसम्म त्यति नै छ। अब त्यो बेला चाहिँ हामीले चाहिँ त्यो 60 सालमा चाहिँ 1500 दिँदाखेरि त्यही पैसाबाट मैले चाहिँ एक बोरा चाहिँ नि चक किनेको। एक बोरा भन्नाले त्यो बेला चाहिँ नि 100 बटा हुन्छ। अब 100 बटा आउने ठाउँमा अब त्यसबाट चाहिँ परीक्षा पनि चलायौँ अनि बाँकी भएको पैसाबाट हामीले चाहिँ नि शैक्षिक भरण पनि लग्यौँ। अब अहिले चाहिँ त्यो 1500 त चाहिँ नि यहाँ चाहिँ जाँचले पनि पुग्दैन। प्राथमिक विद्यालयले विद्यार्थीबाट कुनै प्रकारको शुल्क लिन नपाउने व्यवस्था छ, तर व्यवहारमा प्राथमिक शिक्षा अझै पनि निःशुल्क हुन सकेको छैन। अहिले शुल्क भनेर चाहिँ यहाँ बाल तिर्नलाई अलिअलि लिइराखेको छ, त्यति मात्रै। अब त्यो 100 रुपियाँ लिने गरेको 100 रुपियाँमा पनि चाहिँ त्यो आएर विद्यार्थीहरूले पनि दिँदैन। यहाँ धेरै जस्तो चाहिँ नि गरिब विद्यार्थीहरू मात्रै पढ्छन् अनि उनीहरूलाई चाहिँ के हुन्छ भने यहाँ चाहिँ सकभर मास्टरहरूबाट चाहिँ कापी पनि दिनुपर्ने हुन्छ कहिलेकाहीँ। यहीँ राजधानीमा भन्नुहुन्छ भने यहीँ कोटेश्वरको सरस्वती आवासीय के अरे सरस्वती माध्यमिक विद्यालय भन्ने एउटा विद्यालय छ। त्यो विद्यालयमा एकमुष्ट 1900 रुपियाँ उठाउने प्रचलन छ, अद्यपि छ, अहिलेसम्म उठाइरहेको छ। अब निःशुल्क भन्ने एउटा गरिब परिवारले एकै पटकमा 1900 रुपियाँ कसरी तिर्न सक्दछ होला? बरु निःशुल्क नभइकन सशुल्क भइदिएको भए 30 रुपियाँ मासिक, 40 रुपियाँ मासिक वा 50 रुपियाँ मासिक भइदिएको भए त्यो अभिभावकलाई केही राहत हुन्थ्यो। सरकारी विद्यालयहरूको अवस्था बिग्रँदै गएको बेला गुणस्तरीय शिक्षा दिने नाराका साथ स्थापना भएका निजी तथा आवासीय विद्यालयहरू पनि अनियमित हुँदै गएका छन्। निजी स्कुल दर्ता गर्ने र बिक्री गर्ने क्रम पनि बढ्दो छ। लकडाउन भनेको चाहिँ हाम्रो नयाँ भर्खर सुरु भएको यो स्कुल हो। यसको लकडाउनले चाहिँ के हो भने हामीलाई चाहिँ पुरा डोमिनेट गर्ने होइन, हामीलाई भनौँ न हटाउने नै टार्गेट बनाएर चाहिँ उनीहरूले इस्टाब्लिस गरेको। र लट बुद्धको चाहिँ अहिले जुन फाउन्डर हुनुहुन्छ उहाँ लिटिल बुद्धकै पुरानो फाउन्डर हो। उहाँ चाहिँ यो लिटिल बुद्धलाई चाहिँ अर्को फाउन्डरलाई बेचेर हाल हामीले चलाइरहेको छौँ।
हामीलाई देखेर चाहिँ के गर्नु भनेदेखि आफूले फेरि अहिले आएर चाहिँ हामीलाई नै डुबाउने तरिकाले चाहिँ सुरु गर्नुभयो उहाँले स्कुल। विद्यार्थीहरूलाई स्थानान्तरण प्रमाणपत्र बिना नै भर्ना लिने र पैसा तिर्न बाँकी रहेका विद्यार्थीहरू सजिलै अर्को विद्यालयमा जाने हुँदा पनि यो समस्या बढेको पाइन्छ। विद्यार्थीको स्थिति अहिले हाम्रो चाहिँ भनौँ न प्राय घाटामै जाने खालको छ। जुन चाहिँ भनौँ हामी कहाँ चाहिँ विद्यार्थीहरू धेरै यो लडबुदामा गएको छन्। यसमा गएको हामीलाई केही आपत्ति छैन, तर के भने हामीसँग रहेको ड्युहरू चाहिँ जुन बाँकी छ त्यो चाहिँ हामीलाई चाहिँ पे गरिदियो भनेदेखि धेरै राम्रो हुन्थ्यो र उनीहरूले चाहिँ भनौँ न राम्रै प्रोसेसमा चाहिँ होइन स्टुडेन्टहरू लगिदिएको भए हामीले धेरै राम्रो हुन्थ्यो। हाम्रो जस्तो ट्रान्सक्रिप्ट सर्टिफिकेट ट्रान्सफर सर्टिफिकेटहरू यी सबै छ होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ माग गर्नुभएको छैन। विदाउट ट्रान्सफर सर्टिफिकेट चाहिँ उहाँहरूले एडमिसन दिइरहनु भएको छ है। र हामीले चाहिँ यो उहाँहरूसँग चाहिँ माग्दाखेरि उहाँहरूसँग चाहिँ ट्रान्सफर सर्टिफिकेट लिइदिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो मन खुसीले हामी जसरी गरौँ तपाईँहरूलाई के मतलब भनेर भन्ने जस्तो जवाबहरू पनि आयो। उपत्यकामा निजी तथा आवासीय विद्यालयहरू बर्खामा च्याउ उम्रिएसरी दिनदिनै बढ्दैछन्। कक्षा सञ्चालनका लागि निवेदन दिने सबै विद्यालयहरूले अनुमति पाउने हुनाले यो सङ्ख्या तीव्र रूपमा बढिरहेको हो। तर यहाँ के देखिन्छ काठमाडौँमा भन्दाखेरि अब विगत वर्षहरूमा पनि जतिजनाले करिब करिब दरखास्त दिए सबैले चाहिँ स्वीकृति दिएको देखिन्छ, अनुमति पाएको देखिन्छ। र यस वर्ष पनि हाम्रो झन्डै 115वटा जति नयाँ विद्यालय खोल्न पाउँ भनेर निवेदन परेका छन्। यो डिस्ट्रिक्टमा चाहिँ 80वटा स्कुलको आवश्यकता छ र त्यस कारण चाहिँ हाई स्कुल 80वटा चाहिन्छ, निम्न माध्यमिक 80वटा, माध्यमिक त्यो प्राथमिक 80वटा, पूर्व प्राथमिक 80वटा भनेपछि स्वीकृति पनि त्यतिलाई माथि चाहिँ दिनु पर्दछ। अब त्यो चिज नभइदिएको कारणले गर्दाखेरि माग्न आए जतिलाई चाहिँ स्वीकृति दिँदै जाँदाखेरि चाहिँ यो एउटा चाहिँ अनगिन्ती एउटा चाहिँ तीसम्म चाहिँ विकृति आइसकेको छ कि अब त स्कुलहरू त साइनबोर्ड छुन मात्रै बाँकी छ। त्यो विद्यालयहरूको उचित निरीक्षणको अभावका कारण कतिपय स्कुलहरू अनुमति बिना नै चलिरहेका छन्। अनुमति पाएका स्कुलले पनि आफूले पालना गर्नुपर्ने शर्तहरू पालना गरेका छैनन्। पूर्व प्राथमिकको अनुमति लिएका स्कुलहरूले प्राथमिकसम्म र प्राथमिकको अनुमति पाएकाले त्यसभन्दा माथिल्लो तहसम्मको कक्षाहरू सञ्चालन गरिरहेका छन्। जिल्ला शिक्षा कार्यालयले अब निरीक्षकहरूको त्यति निरीक्षणप्रति हामी सन्तुष्ट चाहिँ त छैनौँ। हामीसँग निरीक्षकहरू छन् 14 जना र निजी तथा आवासीय विद्यालयहरूको समेत यदि गणना गर्ने हो भने त 14 जनाले सबै विद्यालयहरू गर्न गाह्रै छ निरीक्षण। तथापि हाम्रो सोचाइ चाहिँ निजी तथा आवासीय विद्यालयहरूलाई चाहिँ त्यति साह्रो हामी पहिलो प्रायोरिटीमा राख्दैनौँ। निरीक्षणको क्रममा समस्याहरू पर्यो अथवा केही त्यस्तै छ भने हामी अवश्य निरीक्षण गर्छौँ, तर सार्वजनिक विद्यालयहरूलाई विशेष हेर्ने हो। त्यसमा पनि हामी चाहिँ अझै त्यसलाई व्यवस्थित तरिकाले निरीक्षण गर्ने परिपाटी र मैले भर्खरै देखेँ केही स्कुलहरूमा भिजिट गर्दाखेरि 3-4 वर्षदेखि कुनै निरीक्षक नआएको भन्ने गुनासाहरू मैले पाइरहेका छु। नेपालको शिक्षा अल्मलिएको छ। अहिलेको शिक्षा कस्तो खाले भएको छ भने शिक्षा भनेको नै एउटा अब त कहाँ हो भनेर खोज्न जानु पर्ला जस्तो कि अहिले सबैभन्दा बढी अल्मल चाहिँ पूर्व प्राथमिक शिक्षामा देखिएको छ। इटालीकी मनोवैज्ञानिक मारिया मोन्टेस्सोरीको चिल्ड्रेन हाउस र जर्मनीका मनोवैज्ञानिक फ्रेडरिक अगस्ट फ्रोबेलको किन्डरगार्टेनको धारणाबाट पूर्व प्राथमिक कक्षा सुरु भएको हो। नेपालमा 2005 सालमा स्थापना भएको मोन्टेस्सोरी स्कुल नै सबैभन्दा पुरानो पूर्व प्राथमिक कक्षा हो। तर अहिले पूर्व प्राथमिक कक्षाहरूको स्थिति कस्तो छ त? मैले एउटा काठमाडौँमा एसएलसी बोर्डमा फर्स्ट आउने एउटा बोर्डिङ स्कुलको प्रिन्सिपलले मलाई बोलायो। म प्री प्राइमेरी स्कुल हेर्न गएँ अनि उसले मलाई भन्यो, डाक्टर जोशी हियर वी स्टार्ट इङ्ग्लिस राइट फ्रम नर्सरी स्कुल भनेर उसले भन्यो। अनि त्यत्तिकैमा मैले एउटा विद्यार्थीलाई बोलाएर सोधेँ, व्हाट्स योर नेम? उसले जवाब दियो, माई नेम हरिबहादुर, माई फादर्स नेम कृष्ण बहादुर, आई लिभ नयाँ बजार। अनि फेरि मैले सोधेँ, वेयर डु यु लिभ? उसले माई नेम हरिबहादुर, माई फादर्स नेम कृष्ण बहादुर, आई लिभ नयाँ बजार। यो किसिम यो विकृति हो। यो अहिले यो काठमाडौँमा प्री प्राइमेरी सिकाएको इङ्ग्लिसतिर केही मर्डर गर्ने यो मानसिक विकृति ल्याउँछ। अब शिशु कक्षा भन्दाखेरि एक्चुअली चाहिँ त्यहाँ चाहिँ कुनै टेक्स्ट बुक पढाउने कक्षै होइन त्यो।
उनीहरू त एउटा लर्निङ बाई डुइङ अथवा लर्निङ बाई प्लेइङ भनेर चाहिँ खेलाएर शिशु कक्षाको उद्देश्य नै एउटा चाहिँ के हो भनेदेखि चाहिँ एउटा सोसियलाइजेसन, समाजीकरण गर्ने, समाजसँग चाहिँ कसो हेलमेल भएर बस्ने। तर बोर्डिङ स्कुलमा जुन एउटा चाहिँ कोर्स बुक पढाउने एउटा प्रणाली चाहिँ प्रथा चाहिँ आइरहेछ, त्यो चिज चाहिँ गलत चिज हो। त्यो चिज चाहिँ हुँदैन। मन्टेश्वरी र फ्रोबेलका अनुसार 6 वर्षभन्दा कम उमेरका केटाकेटीको शरीरका अङ्गहरू छिटो छिटो बढ्ने हुन्छन्। यस्तो बेलामा शारीरिक र मानसिक विकासमा बाधा पर्ने खालका कामहरू केटाकेटीलाई लगाइनु हुँदैन। केटाकेटीहरूलाई खेल तथा गीत सङ्गीतको माध्यमबाट नै सिकाइनुपर्छ। उनीहरूलाई शरीरका विभिन्न अङ्गहरूको विकास हुने खालका खेलहरू आफू खुसी खेल्न दिने, खेलको माध्यमबाटै विभिन्न रङहरू चिनाउने र एक आपसमा मिलेर बस्न सिकाउने काम गर्नु नै यस्ता विद्यालयको पहिलो काम हो। तर नेपालमा चिल्ड्रेन हाउस र किन्डर गार्टेनको नक्कल गरी पूर्व प्राथमिक कक्षा सञ्चालन गर्नेले यस्ता कुरामा ध्यान दिएको पाइँदैन। केटाकेटीहरूलाई साँघुरो कोठामा राखी पाठ बोकाउने गरिन्छ। मैले स्टडी गर्दाखेरि 1995 मा के पायौँ भनेदेखि एउटा स्कुलले 17 टेस्ट बुक दिएछ। जो नानीहरू 17 त्यसको कमसेकम 10 AR केजी किलो होला, त्यति भारी बोकेर स्कुल जानु त्यो यो सुहाउँदैन। किनभने त्यो स्कुल जानु उसको खुट्टै दैर्य भएको छैन। त्यो किताबले भारी बोकेर जानु यो पुरा यो विकृति हो। त्यो भएको हुनाले म के भन्छु भने पूर्व प्राथमिक स्कुलमा किताब बिना पढाउँछ, बिना टिचिङ एउटा टेक्स्ट बुक, पूर्व प्राथमिक विद्यालय टेक्स्ट बुक आवश्यक छैन। टेक्स्ट बुक किन आवश्यक छैन भन्दाखेरि हामीले हेर्नुपर्ने बच्चाको विकास हो। त्यो विकास भने के हो भने बच्चाको शारीरिक विकास, बच्चाको भाषिक विकास, बच्चाको बौद्धिक विकास, बच्चाको संवेदनशील विकास, बच्चाको सामाजिक विकास, बच्चाको सृजनात्मक विकास, यो विकास गर्नलाई क्रियाकलापको माध्यमबाट सिकाउनु पर्छ। तर यहाँ के भने यो टेक्स्ट बुकको माध्यमबाट सिकाउनु यस कारण विकृति भइरहेको छ। यसमा श्रीपान सरकारले केही किसिमबाट यसमा मतलबै राखेको छैन। 3वटा सन्दर्भ सामग्री उचित थियो कि 4वटा थियो कि अनि झोला ठुलो भयो भन्ने कुरा वास्तवमा चाहिँ यो शिक्षा लिने र दिने दुईटाको समझदारीमा आधारित हो र यो हुँदैन हो। मैले पनि त्यो महसुस गरिरहेको छु कि अब सानसानो नानीहरूलाई चाहिँ लोड बोकाइदिएर सायद यो कारण एउटा हुनसक्छ। जुन मैले अघि भने कि कक्षा 1 मा पनि 8-9 वर्षको उमेरको बच्चाहरू पाउनुमा बढी पाठ्य सामग्री लोड गरिदिएर उनीहरू असफल भएर तल्लो कक्षाहरूमा धेरै समय बसेको हो कि बच्चामा सिकेको कुराहरू 0 देखि 7 वर्षसम्म जुन बच्चाले लर्न गर्छ त्यो चाहिँ प्रौढको लागि मार्गदर्शक हुन्छ र त्यसले उसको चाहिँ बाटो देखाउँछ। त्यसैले उनीहरूलाई यो अलराउन्ड डेभलपमेन्ट गर्नैपर्छ। र यो चाहिँ अहिले के भन्छ राइटिङ स्किल र रिडिङ स्किल यो त माथि गएपछि मात्रै चाहिँ बढी गर्ने कुरा हो र यसलाई चाहिँ हामीले खेलको माध्यमद्वारा गऱ्यो भने उसले चाहिँ पछि चाहिँ प्रौढमा उसले चाहिँ त्यसबाट धेरै बेनिफिटहरू उसलाई चाहिँ फाइदा हुन्छ। त्यसैले चाहिँ उनीहरूको अलराउन्ड डेभलपमेन्ट गर्नैपर्छ। अभिभावकले आफ्नो केटाकेटीको चौतर्फी विकासभन्दा पनि किताबी ज्ञानमा बढी जोड दिने गरेको पाइन्छ। यहाँ सबभन्दा कुरा के भने अभिभावक र बोर्डिङ स्कुलका शिक्षकहरूको बिचमा समन्वय स्थापना भएको छैन। अभिभावकहरू आफ्नो बच्चालाई फिस तिरेपछि सारा शिक्षा स्कुलको जिम्मा भने छोड्छन्। वास्तवमा त्यो हुँदैन। अब शिशु कक्षा लिउँ, शिशु कक्षाको पहिलो गुरु त्यो स्कुल होइन, पहिलो गुरु आमा बाबु हो। त्यो बच्चाको इच्छा, बच्चाको क्यापासिटी, बच्चाको इफिसियन्सी के हो आमा बाबुलाई जति थाहा छ स्कुललाई थाहा होइन। तर यसमा त्यो अभिभावक र स्कुल मिलेर बच्चाको एजुकेसन दिनुपर्ने। अभिभावकको कुनै संलग्नतै नभएको हुनाले स्कुलले के गर्छ भने यो बच्चालाई यो टेक्स्ट बुक माध्यमबाट पढाउँछ। अब टेक्स्ट बुकमा त्यो बच्चाको रुचि, क्यापासिटी, उसको इन्ट्रेस्ट केही मतलब छैन। टेक्स्ट बुकमा जो छ त्यही कुरा सिकाउँछ। टेक्स्ट बुक पनि बच्चा एउटा विपरीत छैन। अब यो नर्स यो केजीका बच्चाहरूलाई टेक्स्ट बुकमा के लेखाएको छ भने अङ्ग्रेजी के भने एउटा जाइलोफोन होइन, जाइलोफोन भन्ने तपाईँ देख्नु भएको छ। अब अभिभावकहरूको कन्सेप्ट पनि अभिभावकहरू के छ भन्दाखेरि र बच्चाहरूलाई महँगो स्कुल भयो, पैसा धेरै तिर्नु पर्ने स्कुलहरू भयो भने राम्रो हुन्छ। वास्तवमा त्यस्तो सबै स्कुलहरूमा त्यो अलराउन्ड डेभलपमेन्ट हुने किसिमको भइरहेको छैन। अनि अर्को चाहिँ अभिभावकहरूको कन्सेप्टमा के छ भन्दाखेरि होमवर्कहरू दियो भने मेरो बच्चा कहीँ जाँदैन, खेल्दैन, पढिरहन्छ, राम्रो हुन्छ भन्दा त्यो एकदम गलत कुरा हो। छोराछोरीले तुरुन्तै केही सिकिहालुन् भन्ने अभिभावकको चाहना
शिक्षा कार्यालयको असक्षमता, सरकारी विद्यालयको बिग्रँदो स्थिति र निजी स्तरका विद्यालयहरूको आम्दानी गरौँ भन्ने भावनासँगै बढिरहेको नेपालको शिक्षाले कस्तो शैक्षिक जनशक्ति तयार पार्ने हो सोच्न ढिलो भइसकेन र? भुसिया कुकुर काठमाडौँ उपत्यकाको एउटा ठूलो समस्याका रूपमा रहँदै आएको छ। विगतमा यो समस्याबाट मुक्ति पाउनका लागि कुकुरलाई मार्ने एकमात्र उपाय अपनाइएको थियो, तर अहिले कुकुरलाई मार्नुभन्दा पनि यसलाई नियन्त्रण गर्नका लागि विविध वैकल्पिक उपाय अपनाउन थालिएको छ। प्रतीक भण्डारीको रिपोर्ट। राजधानी काठमाडौँ भुसिया कुकुरहरूको लागि पनि राजधानी भएको छ। यहाँको सडक, गल्ली, चौक र मन्दिरहरूमा मानिस सरने भुसिया कुकुरहरूले राज गर्छन्। यी भुसिया कुकुरहरू दिउँसो आराम गर्छन् अनि रातभरि जाग्छन्। केही भुसिया कुकुरहरूको वासस्थल मन्दिर भएको छ अनि केहीको चाहिँ यो गल्ली। केही कुकुर चाहिँ अलि भाग्यमानी छन्। यस्ता भाग्यमानी कुकुरहरू घरपालुवा हुन्। राजधानीको जैसी देवलदेखि बसन्तपुर क्षेत्रमा बढी भुसिया कुकुरहरू छन्, किनभने यहाँ उनीहरूको लागि भोजन पाउन सजिलो छ। बाग बजार पनि त्यस्ता कुकुरहरूको अड्डा नै हो। जता फोहोरको रास धेरै हुन्छ, उनीहरूले आफ्नो बास पनि त्यतै बनाउँछन्। हरेक वर्ष काठमाडौँ महानगरपालिकाले कुकुर सिद्ध्याउने अभियानको रूपमा कुकुरहरू मार्दै आएको छ, तर मारेको अर्को वर्ष फेरि यो सहरको सडकहरूमा कुकुर जतिको त्यति नै देखिन्छन्। भेटनरी एसोसिएसनले गरेको एक अनुमान अनुसार काठमाडौँमा 1 लाखभन्दा बढी भुसिया कुकुरहरू छन्। कुकुरहरू काठमाडौँ बाहिरबाट बसाइ सरेर आउने गरेका पनि छन्। जहाँबाट आए तापनि यी कुकुरहरू महानगरपालिकाको लागि टाउको दुखाइ बन्छ। त्यो दुखाइ कम गर्न गएको वर्ष महानगरपालिकाले रातारात झन्डै 15,000 कुकुर मारेको थियो। महानगरपालिकाले एउटा स्ट्रिक्निन सल्फेट भन्ने एउटा पोइजन आउँछ, त्यो पोइजन खाद्य वस्तुमा मिलाएर कुकुरहरूलाई चाहिँ मार्ने गरेका थियो र त्यसरी चाहिँ केही क्षणको लागि भुसिया कुकुरहरूको प्रकोप चाहिँ केही क्षणको लागि चाहिँ 4-6 महिनाको लागि कम हुन्थ्यो र फेरि सेम कन्डिसन उही पुरानै अवस्थामा आउने गरेको थियो र जस्तो अहिले मार्च र नेक्स्ट इयर त्यही समस्या हुन्छ। यसरी नै केही कन्ट्रोल गर्ने अनि फेरि अर्को साल चाहिँ त्यो सङ्ख्या त्यही नै हुने, यस्तो किसिमबाट हुँदै आइरहेको। कुकुर मारेर त्यसलाई निश्चित ठाउँमा गाड्ने काम पनि भयो। त्यसका लागि निकै होसियारी अपनाइएको थियो। पोहोर मारेको कुकुरका कारणले गर्दा राजधानीका सडकमा यो वर्ष पहिलाभन्दा कम कुकुर देखिएको छ। सहरहरूमा भुसिया कुकुर बन्ने समस्या भने यही बस्ने नगरवासीहरूको घरबाट नै सुरु हुन्छ। मानिसहरू रहरले कुकुर पाल्छन् तर त्यसको आवश्यक स्याहार सुसार गर्दैनन् अनि ती कुकुरहरू सडकमा आइपुग्छन्। कतिले चाहिँ माउ पाल्छन् अनि बच्चा जन्मेपछि सडकमा छाडिदिन्छन्। यसैले सहरमा भुसिया कुकुरहरू बढ्नुको प्रमुख कारण चाहिँ सहरवासीहरू नै हुन्। काठमाडौँमा जति जति फोहोर अव्यवस्थित हुन थाल्छ, कुकुरको सङ्ख्या पनि वृद्धि हुन थाल्छ। फोहोरमा यी कुकुरहरूले खानेकुरा पाउँछन्, उनीहरूलाई बाँच्न सजिलो हुन्छ। भुसिया कुकुरहरूको सङ्ख्या बढ्नु भनेको राजधानीवासीले थप समस्याहरू पाउनु हो। यसपटक काठमाडौँमा कुकुर बढ्नुको कारण नजिकका सहरहरू हुन्। गत वर्ष यहाँ कुकुर मार्ने अभियान गरिए तापनि सँगै जोडिएका सहरहरू ललितपुर, कीर्तिपुर, भक्तपुरका साथै उपत्यकाका गाउँहरूमा भने कुकुरहरू मारिएन अनि ती ठाउँहरूबाट धेरै कुकुर काठमाडौँ ओइदिए अनि समस्या जस्ताको त्यस्तै भयो। भुसिया कुकुरहरू जनस्वास्थ्यका हिसाबले पनि निकै हानिकारक हुन्छन्। उनीहरू फोहोरको थुप्रोमा बस्छन् अनि अनेक रोग लिएर सहरवासीको घर घरमा पुग्छन्। साना केटाकेटीहरूलाई त अझ खतरा छ। कुकुरबाट मानिसलाई हुने सबैभन्दा ठुलो खतरा भनेको प्राणघातक रोग रेबिज हो। गएको वर्ष झन्डै 3,000 मानिस काठमाडौँको स्वरारोग अस्पतालमा रेबिज विरुद्ध खोप लगाउन पुगेका थिए। यो सङ्ख्या गत 5 वर्षमा दोब्बर भएको अनुमान छ। यो नेपालको एकमात्र रेबिज विरुद्ध खोप बनाउने सरकारी औषधि कारखाना हो। यहाँ मानिस तथा जनावरका लागि खोप तयार पारिन्छ।
हरेक वर्ष रेबिज विरुद्धको खोपको उत्पादनमा वृद्धि भइरहेको छ। खोप उत्पादनमा भएको वृद्धिले रेबिज रोगी बढेको कुराको पुष्टि गर्दछ। आज भनौँ भोलि भनौँ झन् रेबिजको प्रकोप बढ्दै गइरहेको छ र तपाईँको यसको प्रकोप बढेपछि भ्याक्सिनको खपत पनि प्रशस्तै नै भइरहेको छ है। अब आजभन्दा 13 वर्ष अगाडि तपाईँको 250 लिटर भ्याक्सिन उत्पादन हुन्थ्यो भने अहिले 500-600 लिटर भ्याक्सिन उत्पादन गर्नुपर्छ तपाईँको एनिमलमा, र ह्युमनमा त्यसरी नै 300 लिटर भ्याक्सिनले पहिला पुग्थ्यो भने अहिले 700-800 लिटर भनेको 8 लाख ml भ्याक्सिन चाहिन्छ अहिले तपाईँको एनुअली है हाम्रो प्रोडक्सनहरू। भनेदेखि तपाईँको विदेशबाट पनि त्यस्तै टिस्यु कल्चर भ्याक्सिनहरू इम्पोर्ट हुन्छ, कति हजारौँ डोजहरू चाहिँ आउँछ, 20,000 डोजहरू आउन सक्छ होइन। अब त्यस्तो भ्याक्सिनहरू चाहिँ प्रायः जस्तो ह्युमनमा प्रयोग हुन्छ टिस्यु कल्चरको। त्यस कारणले गर्दाखेरि रेबिजको प्रकोप दिन प्रतिदिन बढिरहेको छ। मानव स्वास्थ्यका साथै हुसिया कुकुरले गर्दा राजधानीका सडकमा समेत समस्या थपिएको छ। यो सहरमा हुने धेरै सवारी दुर्घटनाहरूको कारण हुसिया कुकुर पनि हो। यी कुकुरहरू सडकमा जताबै बस्छन् र बाटोमा अवरोध बन्छन्। सहरमा बढिरहेको भुसिया कुकुरहरूलाई दीर्घकालीन समाधान गर्न काठमाडौँ महानगरपालिकाले अरू उपायहरू सोच्न थालेको छ। महानगरपालिकाले भुसिया तथा घरपालुवा कुकुरको सही व्यवस्थापनका लागि स्थानीय गैर सरकारी संस्थाहरूलाई जिम्मा लगाउने तयारी गरिसकेको छ। हामीले थुप्रै कुकुरहरूलाई चाहिँ डिस्पोज गऱ्यौँ। त्यो भनेको उनीहरूलाई पोइजनिङ गरेर गऱ्यौँ र सेफ डिस्पोजको लागि हामीले चाहिँ अलि वैज्ञानिक तरिकाले उसलाई चाहिँ डिस्पोज गऱ्यौँ। तर हामीलाई के लागेको छ भन्दाखेरि यसरी गर्दाखेरि कुकुरको जनसङ्ख्यामा चाहिँ कन्ट्रोल चाहिँ हुँदैन। यो सर्ट टर्मको लागि चाहिँ ठिकै हुन्छ, तर लङ टर्ममा फेरि अब किनभने काठमाडौँ महानगरपालिका भन्दाखेरि यसको घेरा भनेको यता एकातिर पाटन म्युनिसिपालिटीले चाहिँ छोएको छ, अर्कोतिर भक्तपुर छ, त्यता फेरि गाउँ वरिपरि गाउँहरू छन्। त्यसले गर्दाखेरि काठमाडौँमा मात्र कुकुर मार्यो, तुरुन्तै अर्को ठाउँबाट कुकुरहरू माइग्रेसन भएर हामी कहाँ हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यसरी चाहिँ म्यानेजमेन्ट गरेर हुँदैन भनेर हामीले चाहिँ हाम्रो योजना भनेको अब काठमाडौँमा रहेका यस्ता एनजिओजहरूलाई क्लबहरूलाई चाहिँ मोटिभेट गर्नु पऱ्यो भनेर हामीले चाहिँ कन्ट्याक्ट गऱ्यौँ। र सँगसँगै यस्तो एग्रिमेन्ट चाहिँ अब पब्लिकमा जाँदाखेरि मासमा जाँदाखेरि त्यस्ता अरू एनजिओज अथवा क्लबहरू आउन सक्ला जसमा चाहिँ यो स्ट्रिट डग्स कन्ट्रोल गर्ने चाहिँ क्षमता पनि होस्। त्यस्तो एनजिओ अथवा क्लबहरू संस्थाहरू यदि महानगरपालिकासँग एप्रोच गर्न आएमा हामीले उहाँहरूलाई स्वागत गर्छौँ र उहाँहरूलाई हामी चाहिँ आवश्यक परेको इकोनोमिक सपोर्टदेखि लिएर अन्य म्यानेजर सपोर्ट चाहिँ हामी दिन चाहन्छौँ। काठमाडौँको कुकुरलाई केही हदसम्म व्यवस्थित गर्ने काम अब घर घरबाट नै सुरु हुने भएको छ। सगरमाथा कुकुर खोर क्लबले महानगरपालिकाको सहयोगमा केही दिनभित्रै हरेक घरमा गएर घरपालुवा कुकुरहरूलाई दर्ता गर्दैछ। यसका साथै उनीहरूले घर घरमा गएर कुकुरहरूलाई विभिन्न रोग विरुद्धको खोप लगाउनेछन्। पहिलो प्रयास स्वरूप चाहिँ हामीले काठमाडौँ महानगरपालिकासँग कन्ट्याक्ट गरेर हरेक घर घरमा कुकुरहरू दर्ता गर्न जाने र कुकुरहरू दर्ता गर्दाखेरि कुकुर धनीहरूलाई पनि कसरी कुकुरहरू व्यवस्थित रूपमा पाल्ने भन्ने कुराको जानकारी दिने र त्यसको साथसाथै कुकुरहरूलाई पालकले पालिसकेपछि उनीहरूले गर्नुपर्ने न्यूनतम जिम्मेवारीको बारेमा उनीहरूलाई सिकाउने र यसको साथसाथै अब दर्ता भएका कुकुरहरूलाई ट्याग दिने, ट्याग रेकर्ड कार्ड सहित भएको कुकुर पुस्तिका, अब जुन कुकुर पुस्तिकामा कुकुरलाई व्यवस्थित रूपले कसरी पाल्ने भन्ने साधारणतया कुराहरू समेटिएको हुन्छ। घरपालुवा कुकुरहरूलाई व्यवस्थित गर्दा सडकका कुकुरहरू पनि हट्न सक्छन्। हामीले अहिले गर्न लागेको काम भन्नु नै सडकको प्रब्लम सल्भ गर्नकै लागि हो। मुख्यतः हामी त्यसैमा कन्सन्ट्रेट छौँ र यसको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भने यदि मानिसहरूले घरमा पालेको कुकुरहरू नै व्यवस्थित रूपले पालिदिने हो भने ती कुकुरहरू सडकमा आउन पाउँदैनन् र सडकमा आउनु भनेको कारण नै घरपालुवा पालकहरूले उहाँहरूले घरमा आफ्नो कुकुर राम्ररी व्यवस्थित रूपले नपालिदिएको कारणबाट घरपालुवा कुकुरहरू सडकमा आएको हुन्।
भुसिया कुकुरहरूलाई नियन्त्रण गर्न सगरमाथा कुकुर खोर क्लबले दोस्रो चरणको कार्यक्रमको पनि खाका तयार पारिसकेको छ। दोस्रो चरणको कार्यक्रममा पहिला केही कुकुरहरूलाई मारिनेछ र बाँकी बचेका कुकुरहरूलाई परिवार नियोजन गरिनेछ अनि नयाँ जन्मेका कुकुरहरूलाई राम्ररी व्यवस्थित गरिनेछ। काठमाडौँमा कुकुर व्यवस्थापनको तयारी भइरहेको बेला नजिकका अन्य नगरपालिकाहरू चाहिँ मौन छन्। अन्य सहरहरूले पनि कुकुर व्यवस्थापनको कार्यक्रम नल्याउने हो भने काठमाडौँ महानगरपालिकाले जति गरे पनि यो समस्याको दिगो समाधान हुन सक्दैन। त्यसैले ललितपुर, भक्तपुर लगायत उपत्यकाका अन्य नगरपालिका एवं गाउँहरूमा पनि भुसिया कुकुर व्यवस्थित गर्ने खालका कार्यक्रमहरू ल्याउन जरुरी छ। यसका साथै आजको आँखीझ्याल यही सकिन्छ। 15 दिनपछि विविध र सूचनामूलक सामग्रीहरू लिएर उपस्थित हुने नै छौं। शुभरात्रि।